चाहिँ हाम्रो ह्यापल्यान्ड फन्ड र झापा सुविधाहरू त्यो चाहिँ मलाई लाग्छ जिपलाइन हो जिपलाइनको टावर है उत्तरपट्टि हाम्रो होटलहरू छ खाजा साजा खानाहरू फेसिलिटी हो लु भाइ के अरे होन्डा साइनमा अगाडि तर बसेको स्टार हेरेर चाहिँ बुलेटमा रोयल इन्फिल्डमा चढेको जस्तो देखिन्छ ओहो है लग्जरियस टाइपले बसेर मिलेर झापाको होइन फन्पाको हामीलाई कार पार्किङको फेसिलिटी छ भने होइन यहाँनिर हाम्रो सानो चौतारी छ यहाँनिर आएर गलेको अवस्थामा बसेर रेस्ट गर्न आनन्द आउँछ हावा सरहरू यो हाम्रो हिल्टेक सानो एउटा रुट छ त्यहाँ चाहिँ हाम्रो बाइक पार्किङ गर्छ बाइक ल्याएर पार्किङ गर्ने सुविधा घाममा तात्छ भने माथि रुफ पनि लाग्दैछ बाइक पार्किङ जोन है चाहिँ हाम्रो फ्रन्ट लाइनको गेट ह्यापिल्यान्डको गेट है बाहिरबाट हेर्दा यस्तो छ हाम्रो ह्यापिल्यान्ड फन्ड झापा सुविधाहरू त्यो चाहिँ मलाई लाग्छ जिपलाइन हो जिपलाइनको टावर है उत्तरपट्टि हाम्रो होटलहरू छ खाजा साजा खानाहरू फेसिलिटी छ
सब आर्टिफिशियल फूल हम नेचुरल फूल हो हमें झापा को सुरू मेला फूलबारी यो दामी जे बिहान दिनभरी आ रहा यहाँ हम टाइम बिता सकता क्या रामस टाइम बिता सकता है। अब कल क्या मूड फ्रेस होते हैं रिस उठ बाहरती तनाव होतीखे आ रहा दिनभरी टिकट प्राइस कति अरे यहाँ टिकट प्राइस 200 रुपये का टिकट प्राइस लिया दिनभरी चील हाँ पाइज यो आनंद आँच फूल दामी से फूल ने शोभा बढ़ा फोटो खींच दिन आज तो राम होने पता यहाँ तक घुमन जानी नो हेपी लैंड को गेट भर भित्र छिरी सके हमें यह देखना पाँच इसी फूल को गार्डन। अब यहाँ को फूल चलाना पाइएन फिर है बारी को फूल टिपे फूल चलाना पाएन हम ड्रोन शॉट भी आँद आज ड्रिंक रिलैक्स होने राो खानेकुरा पाँच हाई दामी पिक्चर आँच नेक्स्ट पूर्वपटि फर्किला हामीले हात्तीको इलाका आइसक्यो। अब एलिफेन्ट वर्ल्ड एलिफेन्ट किङडम आइसक्यो। दामी हात्ती छ को नाम देख रहे डांसिंग घटेस होने गीत चुप बजा बिंदास नाच दिता हो हम केशव पोखरी जस्तो पोखरी जस्तो के पोखरी पुल पोलि पोलि राजा इस मनाइ रानी को लगी। अब ये पब्लिक को लगी ओपन होप्पी लैंड पब्लिक लगी बनाई दी सकता राजा ने रानी को लगी है कि अब हम हेप्पी लैंड ने हमें जो पब्लिक सामने वर्ग को मानक इस पोखरी बनाई दी सकता यहाँ से हम भादा खेल ये हम बुद्धिस्ट प्रयोग करने है दामी दामी बस हम बुद्ध भी होने यहाँ से बुद्ध भी होने यार बुद्ध को चरण में पर्न को लगी भाई एक पटक आने पड़ने ठाव हो लुम्बिनी जान नपाएको नजिकैको मान्छेहरुको लागि चाहिँ
यो पनि मिनी लुम्बिनी सम्झेर हामी चाहिँ ह्याप्पी फन पार्कमा आएर मिनी लुम्बिनीमा दिनभरि आनन्दले बिताएर जान सक्छौँ है। गर्लफ्रेन्ड भए पनि आउँदा हुन्छ, नभए पनि एक्लै पनि आउँदा हुन्छ, टेन्सन नलिकन आउँदा हुन्छ, कुनै समस्या छैन। अहिलेसम्म ताजमहल जाने रहर भएर पनि जान नपाएकोहरूको लागि चाहिँ
छिटो छ अरे त फास्ट ताजमहलको सेक्सनहरू रहेछ दामी छ त ताजमहल उता गयो भने बाहिर भित्र छैन त्यो त नि अनि बाहिरबाट यस्तो छ भने अब हेर्दा भइगयो त त्यहाँ चाहिँ एक्जिट गेट रहेछ भाइ एक्जिट चाहिँ हान्दैन मैले छ ल इन्डियाले यसरी ताजमहल बनाइदिँदा यार यसरी बनाइदिनु चाहिँ नहुने इन्डियाको ताजमहल प्राइस ठिकै हो स्पोन्सर धेरैलाई गर्नु भने चाहिँ मरिन्छ होइन एक्लै एक्लै होइन आफैको आफ्नै टिकट काट्दै 200 दिन मरि घुम्नु बस्नु पाइहाल्छ हाम्रो चाहिँ खाजा साजा खाना पनि यता युरोप जान मन लागेर भिजा नलाग्यो अरे यहाँ बस्दा हुन्छ युरोपकै जस्तो भाइ सुनिदिइहाल्छ नेपाली र हिन्दी गीत बजेन भने घरेलु गीत लगायो भने ठ्याक्कै युरोप जस्तो छ भने ताजमहलको लगभग सराउन्डिङ्स पनि आइसक्यो होइन ताजमहलको सराउन्डिङ्सहरू आइसक्यो अब मेन ताजमहल हिँड्नु पर्ने छ मलाई चाहिँ अलिक सीमा गर्ने दामी रहेछ त गुड परेर चराहरू बस्ने हुन्छ बराबर रहेछ त यहाँबाट उता जाने चाहिँ भित्तै छिर्नुपर्छ आज म सेक्सनको सराउन्डिङ्स पनि आइसक्यो होइन अब हेर्दाखेरि घुम्ने प्लान बनाउनु हुन्छ भने घुम्दा हुन्छ घुम्दा हुन्छ प्राइस रिजनेबल छ टिकट प्राइस हिचकिचाइ अब भिडियोमा हेरेर रियलमा बेग्लै फिल हुन्छ होइन भिडियोमा हेरेर यस्तो हुँदैन रियलमा भन्ने मलाई रियलमा अझै मजा आउँछ अनि ताजमहलको ठ्याक्कै वेस्टर्न कर्नर है नर्थ वेस्टर्न कर्नर हो ताजमहल झापामा झापाकै ह्याप्पील्यान्ड फन पार्कमा ताजमहल अब त्यता लाँदैछ हामी होइन इस्टर्न साइड हो इस्टर्न नर्थ इस्ट नर्थ साइडहरू यस्तो छ ठ्याक्कै वेस्ट वेस्ट नर्थको कर्नरबाट हजुर के छ त हाम्रो पोखरी ह्याप्पील्यान्डको सेन्टर पोखरी
सेन्टर लेक ह्याप्पील्यान्ड नाम पनि आफै दिउँ न अब थाहा छैन के हो सेन्टर लेक ह्याप्पील्यान्ड जस्ट दामी छ आनन्दले डुङ्गा खेल्न पाइयो हो यो चाहिँ हाम्रो नेपाल एयरलाइन्सले एक मात्र टक्कर दिन सक्ने एयरलाइन्स ह्याप्पील्यान्ड एयरलाइन्स है यसपछि त राष्ट्रिय अन्तर्राष्ट्रिय फ्लाइटहरू सबै हुन्छ अरूभन्दा इकोनोमिकल सस्तो राम्रो होइन एकचोटि उडेपछि डेस्टिनेसन नपुगे रोकिँदैन ट्रान्जिट भन्ने हुँदैन रिल्याक्स भाइब दिन्छ होइन के छ त एयरपोर्ट एयरपोर्टको के गर्नु दृश्य एकचोटि अवलोकन गर्छु नि त ह्याप्पील्यान्ड एयरपोर्ट हो होइन यहाँबाट सुनहरू चाहिँ एकदम टाइट छ होइन नि अब पिआइए जस्तो लुज छैन यहाँबाट सुन छिराउनु एकदम गाह्रो छ कसैले नसोच्नु होला यहाँबाट सुन छिराउनु चाहिँ घन्टाघर पनि आइएछ होइन भन्दैछु नि नेपाल एयरलाइन्सलाई अथवा नेपालको कुनै पनि एयरलाइन्सलाई